अहिले हामीले जो 24 घन्टे अल्टिमेटम दिएका थियौँ त्यसमा चाहिँ उहाँले टेलिकमको तर्फबाट चाहिँ हामीलाई के भनिएको छ भने 24 घन्टाभित्र भनेको कुरालाई उहाँले 3 दिनसम्म हामीलाई अध्ययन गर्ने समय दिनुहोस्, हामी छानबिन गर्छौँ। छानबिन गरेपछि त्यो गलत गर्ने डिलरलाई, उहाँहरूको डिलर मार्फत सिम वितरण हुने रहेछ, गलत गर्ने डिलरलाई चाहिँ हामी बढी से बढी कारवाही गर्छौँ र अनाधिकृत रूपमा बाँडिएको सिम चाहिँ हामी तुरुन्तै बन्द गर्छौँ। त्यो हामीले अध्ययन मार्फत, हाम्रो अनुगमन मार्फत हामी बन्द गर्छौँ भन्नुभएको छ। र हामीले अब फेरि अहिले हामीले टेलिकमको तर्फबाट हामीले उहाँहरूले हामीलाई लिखित रूपमा हामीलाई पत्र गर्नुभएको छ, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिलाई सम्बोधन गरेर अब हामी उहाँहरूलाई अध्ययनको लागि 3 दिनसम्म हामी उहाँहरूको अध्ययन हेर्दछौँ र छानबिन हेर्दछौँ। छानबिनपछि उहाँहरू कसरी अगाडि बढ्नु हुन्छ त्यो पछि हामी थप हाम्रा आन्दोलनका कार्यक्रमहरू प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ र